नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। निर्वाचन आयोगले उम्मेदवारलाई आज निर्वाचन चिन्ह वितरण गर्दै स्वतन्त्रले खसीको टाउकोदेखि गुलाबको फूलसम्म छान्न पाउने। पार्टीले गरेको कारबाहीको अर्थ नभएको चन्द नेतृत्वको नेकपाका नेता ओली र बास्तोलाको भनाई। पार्टी एकता भन्दा चुनाव किन प्यारो भन्दै गरे प्रश्न। आज आमाको मुख हेर्ने पर्व अर्थात् मातृ सम्मान दिवस। काठमाडौँको माता तीर्थमा मेला। अब खबरको सिलसिला प्रारम्भ गरौं। माता तीर्थ औँसी सम्बन्धी प्रसङ्गबाट। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिका साथ मनाइँदैछ। शास्त्रमा पण्डित आचार्य र पिता भन्दा पनि ठूली मानिएकी आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय मान्यता छ। छोराछोरीले आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा ताकतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादान सहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। दिवंगत आमाका नाममा श्रद्धा भक्ति साथ तर्पण पिण्डदान र सिधादान गरिन्छ। वैशाख कृष्ण औँसीका दिन दिवंगत आमाले आश गर्ने भएकाले तर्पण पिण्डदान तथा सिधादान सहित श्राद्ध गरे खुसी भई आशीर्वाद दिने मान्यता छ। सो अवसरमा चन्द्रगिरी नगरपालिका स्थित माता तीर्थमा मेला लाग्ने गर्दछ। विगत 2 वर्ष कोरोनाको संक्रमण तीव्र रूपमा फैलिएकाले माता तीर्थमा दिवंगत माताको सम्मानमा लाग्ने गरेको मेला स्थगित गरिएको थियो। यस वर्ष भने कोरोना धेरै कम भएकाले मेला लाग्ने नगरपालिकाले जनाएको छ। अब निर्वाचन सम्बन्धी प्रसङ्ग। फैसला जनप्रतिनिधिका साथमा। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई निर्वाचन आयोगले आज चुनाव चिन्ह प्रदान गर्दैछ। शुक्रबार अपराह्नसम्म करिब 4000 उम्मेद्वारले नाम फिर्ता लिएकाले बाँकी उम्मेद्वारहरूलाई आज आयोगले चिन्ह प्रदान गर्न लागेको हो। स्थानीय तह निर्वाचन निर्देशिका अनुसार आयोगले उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह वितरण गर्ने आयोगको तयारी छ। निर्देशिकामा राष्ट्रिय मान्यता प्राप्त 6 वटा राजनीतिक दलले आफ्नो दलकै निर्वाचन चिन्ह पाउने व्यवस्था छ। नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी र एकीकृत समाजवादी पार्टीले देशैभरि आफ्नो निर्वाचन चिन्ह पाउनेछन्। राष्ट्रिय दलको मान्यता नपाएका तर पछिल्लो संसदीय निर्वाचनमा समानुपातिक प्रणालीतर्फ भाग लिएका दलहरूले पनि स्थानीय तह निर्वाचनमा आफ्नै दलको निर्वाचन चिन्ह पाउनेछन्। आयोगका अनुसार विवेकशील साझा, राप्रपा, राष्ट्रिय जनमोर्चा, नेमकिपा सहित यस्ता दलहरूको संख्या 23 रहेको छ। यस बाहेकका स्वतन्त्र वा बाँकी उम्मेद्वारहरू भने आयोगले तय गरेका विभिन्न 40 वटा नमुना मध्येबाट निर्वाचन चिन्ह पाउने व्यवस्था छ। स्थानीय तह निर्वाचन निर्देशिकाले स्वतन्त्र उम्मेद्वारहरूलाई उनीहरूले रोजेको चिन्ह प्रदान गरिने व्यवस्था गरेको छ। तर 2 वा त्यसभन्दा बढी उम्मेद्वारहरूले एउटै चिन्ह रोजेको अवस्थामा भने आयोगले उनीहरूको नामको सुरुको अक्षरका आधारमा प्राथमिकता तय गर्ने नियम छ। आयोगले स्वतन्त्र उम्मेद्वारहरूका लागि खसीको टाउकोदेखि गुलाबको फूलसम्म निर्वाचन चिन्ह तय गरेको छ। दर्शकवृन्द, स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गर्दैछ। हामीले देशभरका हरेक पालिकाबाट पल पलको खबर यहाँहरूलाई अध्यावधि गराइरहेका छौँ र यतिखेर हामी ललितपुरतिर जान चाहन्छौँ। ललितपुरबाट हाम्रा खबरदाता शीतल रिजाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधिका साथमा।
शीतल, स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गर्दैछ। तपाईँ अहिले ललितपुरमा हुनुहुन्छ, के छ चुनाव चिन्ह वितरण सुरु भइसकेको हो? एलिजा, स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिका लागि यति बेला हामी ललितपुर महानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको कार्यालय जाउलाखेलमा छौँ र आज वैशाख 17 गते आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि आज वैशाख 17 गते निर्वाचन आयोगले देशैभरिका 753वटै स्थानीय तहमा उठेका उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्दैछ र यति बेला ललितपुर महानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पनि बिहान 10 बजेदेखि स्वतन्त्र उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम सुरु भइसकेको छ भने अहिलेसम्म झन्डै 80% स्वतन्त्र उम्मेद्वारले आफ्नो चुनाव चिन्ह लिएर गइसकेको भनेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाइरहेको अवस्था छ एलिजा। र यति बेला ललितपुर महानगरपालिकामा आगामी वैशाख 30 गते 147 जना जनप्रतिनिधिका लागि ललितपुर महानगरपालिकामा 586 जना जनप्रतिनिधिहरू चुनावी मैदानमा छन् र आज वैशाख 17 गते देशैभरिका स्थानीय निकायहरूमा चुनाव चिन्ह प्रदानको कार्य अगाडि बढिसकेको छ भने आज सबै उम्मेद्वारहरूले चुनाव चिन्ह प्राप्त गरिसकेपछि शून्य समय सुरु नहुँदासम्म प्रचार प्रसारको समय तोकिएको छ र ललितपुर महानगरपालिकाको अहिलेको अवस्थालाई हेर्ने हो भने विभिन्न स्वतन्त्र उम्मेद्वारहरू राजनीतिक दलबाट उम्मेदवारी दिने उम्मेद्वारहरूले आफ्नै राजनीतिक दलको चुनाव चिन्हबाट चुनाव लड्न पाउनेछन् भने स्वतन्त्र उम्मेद्वार दिने उम्मेद्वारहरूले भने निर्वाचन आयोगले दिएको चुनाव चिन्ह अनुसार नै निर्वाचन लड्नुपर्नेछ र सोही अनुरूप नै ललितपुर महानगरपालिकामा पनि चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम चलिरहेको छ र ललितपुर महानगरपालिकामा स्थानीय तह निर्वाचन निर्देशिका 2078 अनुसार कुनै पनि पदमा उम्मेदवारी दिने स्वतन्त्र उम्मेद्वारहरू 4 जना भन्दा धेरै नभएको अवस्थामा निर्देशिकाले जसरी खसीको टाउकोदेखि गुलाबको फूलसम्म स्वतन्त्र उम्मेद्वारका लागि चुनाव चिन्ह तोकिएको थियो सोही अनुरूप नै निर्देशिकाको पहिलो, दोस्रो, तेस्रो र चौथो गरी सुरुमा रहेका 4वटा चुनाव चिन्ह मात्रै छान्न पाउनेछन् ललितपुर महानगरपालिकामा। किनभने ललितपुर महानगरपालिकामा एउटा पदमा 4 जना भन्दा बढीको उम्मेदवारी परेको छैन स्वतन्त्र तर्फबाट भने निर्देशिकामा भएका भुइँकटर, पुतली, खरायो र ब्याडमिन्टन कक मात्रै ललितपुर महानगरपालिकामा स्वतन्त्र उम्मेदवार दिने उम्मेदवारहरूले छान्न पाउने व्यवस्था छ एलिजा। शीतल, अहिलेसम्म कतिजनाले चुनाव चिन्ह पाए केही जानकारी पाउनु भएको छ? एलिजा, ललितपुर महानगरपालिकामा अहिलेसम्म स्वतन्त्र उम्मेदवारी दिने मेयरमा 14 जनाको ललितपुर महानगरपालिकामा उम्मेदवारी परेको थियो भने 1 जनाको उम्मेदवारी बदर भएर 13 जना मात्रै चुनावी प्रतिस्पर्धामा छन् र उपमेयरमा पनि 13 जनाको उम्मेदवारी परेकोमा 2 जनाको उम्मेदवारी बदर भएर 11 जना मात्रै चुनावी प्रतिस्पर्धामा छन्। यसरी हेर्दा स्वतन्त्र उम्मेदवारहरू पनि ललितपुर महानगरपालिकामा अत्याधिक रहेका छन् जसमध्ये 3 जना मेयरमा स्वतन्त्र उम्मेदवारी दिनेको सङ्ख्या छ भने उपमेयरमा 4 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन् र ती उम्मेदवारहरू आफ्नो चुनाव चिन्ह लिनका लागि ललितपुर महानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म आउने क्रम चलिरहेको छ र अहिलेसम्म हामीले भर्खरै प्राप्त गरेको जानकारी अनुसार अहिलेसम्म झन्डै 80% स्वतन्त्र उम्मेदवारहरूले आफ्नो चुनाव चिन्ह लिएर गइसकेको भनिएको छ भने अबको केही बेरमा नै चुनाव चिन्ह लिनका लागि बाँकी बचेका उम्मेदवारहरू आएको खण्डमा अब केही बेरमा नै चुनाव चिन्ह वितरणको कार्य सकिने भनेर पनि निर्वाचन अधिकृतले हामीलाई बताएको अवस्था थियो र यति भन्दै गर्दाखेरि यति बेला हामी ललितपुर महानगरपालिकाको उपमेयरमा स्वतन्त्र तर्फबाट आफ्नो उम्मेदवारी दिनुभएको अजरमान जोशी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुन चुनाव चिन्ह पाउनुभयो उहाँले र अब उहाँको चुनावी प्रक्रिया र प्रचार प्रसारको कार्य कसरी अगाडि बढ्छ छोटो कुराकानी गर्नेछौँ। अब चुनाव चिन्ह प्राप्त गरेर आइसक्नु भएको छ, कुन चुनाव चिन्ह प्राप्त गर्नु? नमस्कार, म अजरमान जोशी, प्रमुख पदको उम्मेदवार। मेरो चिन्ह चाहिँ खरायो। खरायो चुनाव चिन्ह पाउनुभयो। तपाईँले अहिले त ललितपुर महानगरपालिकामा निर्देशिका अनुसार 4वटा मात्रै चुनाव चिन्ह छान्न पाउनेछ। तपाईँले रोजेकै चुनाव चिन्ह पाउनुभयो कि तपाईँलाई यो नै चुनाव चिन्ह मात्रै छ भनेर दिइयो? होइन, मैले त्यस्तो रोज्या होइन, जो बाँकी छ त्यसैमा सन्तुष्टि गरे हो।
आखिर चाहिँ त्यो भने आफ्नै प्रचारमा भर पर्ने हो। चिन्ह चाहिँ अगाडि पछाडि केही फरक पर्दैन जस्तो लाग्छ मलाई। अब खराय चुनाव चिन्ह लिएर चुनावमा जाँदै हुनुहुन्छ, के एजेन्डा चाहिँ के बोक्नु भएको छ तपाईँले? निश्चित रूपमा म व्यावसायिक जगतबाट यस आएको र समाजसेवा मेरो एउटा ठुलो लक्ष्यका साथ विभिन्न सङ्घ संस्थामा रोटरी, त्यसै गरी ललितपुर युवा सङ्घ, त्यसै गरी विद्यालय श्री शान्ति विद्याश्रम लगायत विभिन्न सङ्घ संस्थामा पूर्व अध्यक्ष भएको नाताले मैले विशेष गरी आर्थिक क्षेत्रलाई समग्र ललितपुरको आर्थिक रूपान्तरण, त्यो भने चाहिँ मैले पहिलेदेखि नारा लिएर आइरहेको हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो हस्तकला, हाम्रो पर्यटकीय नगर मार्फत समग्र ललितपुर महानगरवासीको आर्थिक रूपान्तरण, यो एजेन्डाका साथ समग्र क्षेत्रलाई समेट्ने, त्यो शिक्षा, स्वास्थ्य, महिला अधिकारदेखि विभिन्न क्षेत्रमा समेट्ने, तर मुख्य लक्ष्य भने यहाँको आर्थिक रूपान्तरण, यहाँको विकास नै मुख्य हो जस्तो लाग्छ। हस्, धन्यवाद। यहाँलाई जितको अग्रिम शुभकामना पनि छ। धन्यवाद। एलिजा, यति बेला हामी यहाँ आफ्नो चुनाव चिन्ह लिनका लागि उपस्थित हुनुभएका स्वतन्त्र उम्मेदवारहरूको कुरा पनि सुनिरहेका छौँ र आफ्नो चुनाव चिन्ह प्राप्त गरिसकेपछि अब पूर्ण रूपमा चुनावको प्रचार प्रसारमा आफूहरू होमिनका लागि तयार भएको भनेर पनि बताइरहेको अवस्था छ। र 29वटा वडा रहेको यस ललितपुर महानगरपालिकामा एउटा महत्त्वपूर्ण कुरा के छ भने 10वटा वडामा, ललितपुर महानगरपालिकाको 10वटा वडामा दलित महिला सदस्यको उम्मेदवारी दिनेको संख्या छैन। कुनै पनि व्यक्तिले ललितपुर महानगरपालिकाको 10वटा वडामा दलित महिलाको तर्फबाट उम्मेदवारी दिएका छैन भने ललितपुर महानगरपालिकाको वडा नम्बर 11मा दलित महिला सदस्य एकजना निर्विरोध निर्वाचित भइसकेको अवस्था छ। एलिजा, शीतल, जस्तो कि अहिले जिल्ला निर्वाचन कार्यालय ललितपुरको माहौल कस्तो रहेको छ, त्यहाँ कसको उपस्थिति देख्न सक्नुहुन्छ तपाईँले? एलिजा, यति बेला आजको दिन उम्मेदवारहरूको लागि एउटा मुख्य दिन पनि हो र महत्त्वपूर्ण दिन पनि हो। अझ भनौँ, राजनीतिक दलबाट उम्मेदवारी दिने उम्मेदवारहरूले त राजनीतिक दलको आफ्नो चुनाव चिन्हबाटै चुनाव लड्न पाउनेछन् भने स्वतन्त्र उम्मेदवारहरूले निर्वाचन आयोगले जुन चुनाव चिन्ह दियो त्यही चुनाव चिन्हमा चुनाव लड्नुपर्ने हुन्छ। यस कारणले पनि आज अझ भनौँ स्वतन्त्र उम्मेदवारहरूको लागि आज एउटा महत्त्वपूर्ण दिन हो र कुन चुनाव चिन्ह पाउँछु भन्ने एउटा उत्सुकता पनि हुन्छ स्वतन्त्र उम्मेदवारहरूका लागि। र आज बिहान 10 बजेको समयमा हामी यहाँ उपस्थित भएका थियौँ र 10 बजेदेखि अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने यहाँ चुनाव चिन्ह लिन आएका स्वतन्त्र उम्मेदवारहरूको निकै उत्साहका साथ आफ्नो चुनाव चिन्ह लिन आउने क्रम चलिरहेको छ भने अहिलेसम्म 80% स्वतन्त्र उम्मेदवारहरूले आफ्नो चुनाव चिन्ह लिएर यहाँबाट गइसकेको अवस्था छ भने अझै पनि आउने क्रम चलिरहेको छ र यहाँको माहौल त्यति भिडभाड नदेखिएको भए पनि चुनाव चिन्ह लिन आउनेहरूको एउटा उत्साह पनि यहाँ देखिएको छ। एलिजा, शीतल, जानकारीको लागि धन्यवाद। पछिल्लो अद्यावधिको लागि हामी तपाईसँग पुनः जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता शीतल रिजाल, जिल्ला निर्वाचन कार्यालय ललितपुरबाट त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गर्दैछ र ललितपुर जिल्ला निर्वाचन कार्यालयका अनुसार अहिलेसम्म 80% उम्मेद्वारहरूले आफ्नो चुनाव चिन्ह लिएर गइसकेका छन् र बाँकी चुनाव चिन्ह अब केही बेरमा सकिने भनेर हाम्रा खबरदाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। आज स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गर्दैछ। हामीले देशभरका हरेक पालिकाबाट पल पलको खबर यहाँहरूलाई अध्यावधिक गराइरहेका छौँ र यतिखेर हामी भक्तपुरतर्फ जान चाहन्छौँ। भक्तपुर जिल्ला निर्वाचन कार्यालयबाट हाम्रा खबरदाता सन्दीपा चौलागाई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। माफ गर्नुहोला दर्शकवृन्द, हाम्रा खबरदाता सङ्गीता थापा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधिका साथमा पल स्पेशल, परिवारसँगको स्पेशल पलहरूका लागि। तपाईको जीवनमा रंग भर्दै चेसका होम अप्लायन्सेसहरू, जापानिज प्रविधिमा सञ्चालित होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट। सङ्गीता, तपाईँ अहिले जिल्ला निर्वाचन कार्यालय भक्तपुरमा हुनुहुन्छ। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गर्दैछ। के छ, चुनाव चिन्ह वितरण सुरु भइसकेको हो त्यहाँ? एलिजा, स्थानीय निर्वाचन विशेष प्रस्तुति
फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अद्यावधिका लागि यति बेला हामी भक्तपुरको 4वटा नगरपालिका मध्येको एक नगरपालिका भक्तपुर नगरपालिकामा छौं र यहाँको अवस्था भन्नुपर्दा एलिजा जुन आज अन्तिम नामावली प्रकाशन भइरहेको छ र भइसकेको छ र जुन यहाँको अवस्था भन्नुपर्दा यहाँ आफ्नो दाबी विरोध र सबै प्रक्रिया पूरा भइसकेको अवस्था छ र जुन अवस्था भन्नुपर्दा म यहाँलाई जानकारी गराउन चाहन्छु कि जुन जम्मा मनोनयन संख्या उम्मेदवारहरूको 229 रहेको थियो भने जसमा 15 जनाले उम्मेदवारी फिर्ता लिएका छन् र त्या मध्येबाट पनि अन्तिम नामावली 213 जनाको रहेको छ र यसमा निर्वाचनमा 8 दलले सहभागिता जनाएका छन् र दलहरूले स्वतन्त्र उम्मेदवारबाट प्रमुखमा 5 जना र उपप्रमुखमा 1 जना रहेको अवस्था छ र जुन उम्मेदवारी रद्द भएको संख्या 1 रहेको छ र जुन स्वतन्त्र उम्मेदवार दल बाहेकका स्वतन्त्र उम्मेदवार लगायतका उम्मेदवारहरूले आफ्नो चिन्ह लिने जुन चुनाव चिन्ह लिने प्रक्रिया पनि सुरु भइसकेको छ। बिहान 10 बजेदेखि 5 बजेसम्मको समयावधि तोकिएको छ र आउने प्रक्रिया पनि जारी नै छ र लिने प्रक्रिया जारी छ र जुन अन्तिम चुनाव चिन्ह प्रदान गर्ने अन्तिम समय चाहिँ 5 बजेसम्म रहेको छ र मैले यसै विषयमा यसको विस्तृत जानकारी गराइदिनको लागि मैले भक्तपुर नगरपालिका मुख्य निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत राजदास बिडारीसँग म कुरा गर्दैछु। नमस्ते। नमस्कार। जानकारी गराइदिनुस्, कति उम्मेदवारी दर्ता भएको थियो यहाँबाटै सुरु गरौँ न। जम्मा हाम्रो 11 र 12 गते मनोनयन दर्ता 229 संख्यामा भएको थियो, जसमा प्रमुख 14, उपप्रमुख 9, वडा अध्यक्ष 72, वडा सदस्य 87, महिला वडा सदस्य 44 र दलित वडा सदस्य 4 जनाको मनोनयन दर्ता भएको थियो। त्यसपछि मनोनयन दर्ता भइसकेपछि हामीले हिजो उजुरी र मनोनयन फिर्ता उम्मेदवारको फिर्ता गरिसकेपछि अन्तिम नामावली प्रकाशन गरेका छौँ। अन्तिम नामावलीमा चाहिँ 213 जनाको उम्मेदवारी कायम भएको छ, जसमध्ये प्रमुखमा 14, उपप्रमुखमा 9 र वडाध्यक्ष को उम्मेदवारी 65 10वटा वडाको र वडा सदस्यको 82, महिला वडा सदस्यको 39 र दलित वडा सदस्यको 4। यति चाहिँ अन्तिम नामावलीको यो विवरण हो। अब उहाँहरू चाहिँ 213 जना चाहिँ अबको उम्मेदवार हुनुहुन्छ र आज उहाँहरूलाई चुनाव चिन्ह प्रदान गर्ने समय छ। अब दलहरूको त चुनाव चिन्ह अलरेडी छ र स्वतन्त्र उम्मेदवारहरूको लागि हामी चुनाव चिन्ह आज प्रदान गर्दैछौँ। जस्तै चुनाव चिन्ह आज अन्तिम दिन यदि 5 बजे भित्रै प्रकाशन गर्ने निर्णय छ कि के छ? 5 बजेसम्ममा उहाँहरू आउनुहुन्छ र आइसकेपछि उहाँहरूले आफ्नो चुनाव चिन्ह माग्नुहुन्छ र हामीले आयोगले जारी गरेको परिपत्र र निर्देशन अनुसार उहाँहरूलाई चुनाव चिन्ह घोषणा चाहिँ 5 बजे पश्चात मात्रै गर्छौँ। जस्तै एकजनाको रद्द भएको छ, उम्मेदवारी एकजनाको रद्द भएको भन्ने हामीले जानकारी पनि पाएका छौँ। के कारणले रद्द भएको जानकारी गराइदिनुहोस् न। अब एकजनाको वडाध्यक्षको चाहिँ पार्टीको आधिकारिकता जाँचबुझ गर्दा एकजनाको रद्द भएको छ र एकजनाको कायम भएको छ। जुन कति दलहरूले भाग लिएका छन् निर्वाचनमा? हाम्रो यहाँ चाहिँ अहिले 8वटा दलहरू देखिएको छ। अब शीर्ष दलहरू एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, मजदुर किसान पार्टी, नेपाल मजदुर किसान पार्टी, नेपाल राष्ट्रिय पार्टी, मौलिक जरकिलो पार्टी लगायत 8वटा दलले अहिले हाम्रो उम्मेदवारी परेको छ। हुन्छ, धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। हामी यति बेला भक्तपुर नगरपालिकामा छौँ र जुन भक्तपुर नगरपालिका एउटा नेमकिपाको किल्ला पनि भन्ने गरिन्छ, जुन 2048 सालबाट नेमकिपाले एक छत्र राज गर्दै आएको जुन नगरपालिका हो र जुन नगरपालिकामा नेमकिपाको राम्रै पकड पनि रहेको छ।
एलिजा सङ्गीता, जस्तो कि अहिले हामीले कुरा गरिरहँदाखेरि अहिलेसम्म त्यहाँ कति प्रतिशत उम्मेदवारहरूले चुनाव चिन्ह लिएर गए केही जानकारी पाउनु भएको छ तपाईँले? पक्कै पनि एलिजा, जुन अहिलेसम्म यस नगरपालिकामा स्वतन्त्रबाट अहिलेसम्म अरू दलको त आफ्नो चुनाव चिन्ह छँदैछ नै र स्वतन्त्र बाहेकका उम्मेदवारले चुनाव चिन्ह अहिलेसम्म हामीले आएको जानकारी पाएका छैनौँ र जुन आउने क्रम केहीको भने आउने क्रम जारी नै छ र यति भन्ने एकिन हामीले जानकारी पाइसकेका छैनौँ। जुन नआएपछि जुन निर्वाचन कार्यालयले 5 बजेको समयभित्र नै प्रकाशन गर्ने निर्णय गरेको छ। एलिजा, सङ्गीता, जानकारीको लागि धन्यवाद। पछिल्लो अध्यावधिको लागि तपाईँसँग हामी पुनः केही बेरमा जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सङ्गीता थापा, जिल्ला निर्वाचन कार्यालय भक्तपुरबाट। भक्तपुरमा चुनाव चिन्ह वितरण कसरी भइरहेको छ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ बाँकेतर्फ। बाँकेमा चुनाव चिन्ह वितरण कसरी हुँदैछ यसै विषयमा थप जानकारी दिन बाँकेबाट हाम्रा वरिष्ठ खबरदाता दुर्गा रोकाया प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधि का साथ में। दुर्गा, स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई आज निर्वाचन आयोगले चुनाव चिन्ह वितरण गर्दैछ। के छ बाँकेमा चुनाव चिन्ह वितरण सुरु भइसकेको हो, जानकारी गराउनुस्। एलिजा, स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ खबर अध्यावधिको क्रममा हामी यति बेला नेपालगञ्ज उपमहानगरपालिकाको निर्वाचन अधिकृतको कार्यालयमा छौँ। आज निर्वाचन अधिकृतको कार्यालयले चुनाव चिन्ह वितरण गरिरहेको छ। खास गरी नेपालगञ्ज उपमहानगरपालिकामा मात्रै नभएर बाँकेका 8वटा स्थानीय तहले यति बेला स्थानीय तहको जुन निर्वाचन अधिकृतको कार्यालयहरू स्थापना गरिएको छ, ती निर्वाचन अधिकृतको कार्यालय मार्फत दलका उम्मेदवार र स्वतन्त्र उम्मेदवारहरूलाई चुनाव चिन्ह वितरण गरिरहेको अवस्था छ र नेपालगञ्जमा पनि यो क्रम अगाडि बढिरहेको छ। म यहाँलाई जानकारी गराउँ, हाम्रा दर्शकलाई जानकारी गराउँ, बाँकेका 8वटा पालिका नेपालगञ्ज उपमहानगरपालिका, कोलपुर नगरपालिका, खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिका, त्यसै गरी जानापुर गाउँपालिका, डुडुवा गाउँपालिका, नरैनापुर गाउँपालिका र राप्ती सुनारी गाउँपालिकामा वितरण जारी रहिरहँदा बाँकेमा 81वटा वडा रहेका छन् र पालिका र वडामा गरेर 3300 जनाले उम्मेदवारी दिएको भनेर हामीले जानकारी पाएका छौँ जिल्लाभर र 77 जनाले फिर्ता लिएका छन्। तीमध्ये केही स्वतन्त्र केही दल भित्रैबाट उम्मेदवारी दिएका हामीले पाएका छौँ भने मेयर पदका उम्मेदवार मेयर तथा अध्यक्ष पदका उम्मेदवार जिल्लाभरबाट 73 जना कायम रहेको अहिले हामीले जानकारी पाएका छौँ। त्यसै गरी उपमेयर तथा उपाध्यक्षका 56 जना बीच प्रतिस्पर्धा भन्ने गरी 56 जना कायम भएको हामीले जानकारी पाएका छौँ भने त्यस्तै गरी जिल्लाभर वडा अध्यक्ष 512 जनाले उम्मेदवारी दिएको यहाँ अन्तिम नामावलीमा प्रकाशन भएको हामीले जानकारी पाएका छौँ भने त्यस्तै गरेर सदस्यमा 872 जना छन् भने महिला सदस्यतर्फ 425 जना प्रतिस्पर्धामा रहेको हामीले पाएका छौँ। दलित महिला सदस्यतर्फ 392 को अन्तिम नामावली प्रकाशन भएको छ। बाँके जिल्लाको कुरा गर्दा केही स्वतन्त्र उम्मेदवारी दिएको पाइएको छ। नेपालगञ्ज उपमहानगरपालिका पनि हामीसँग एकजना स्वतन्त्र मेयर पदका उम्मेदवार हुनुहुन्छ। म यहाँको परिचय र यहाँले खास गरेर यो उम्मेदवारी किन दिनुभयो किनभने दलहरू खास गरी ठुला दलहरू प्रतिस्पर्धामा भइरहेको बेला यहाँ स्वतन्त्र उम्मेदवारी पर्नको कारण आदरणीय नेपालगञ्ज नगरवासीहरू, म हजुरसँग सादर प्रणाम गर्दछु। खास गरेर मैले यस मेयर पदको लागि चाहिने किन उम्मेदवारी दिएको भने नेपालगञ्ज सहरमा म जन्मे, म हुर्के, 30 वर्षसम्म मैले शिक्षा क्षेत्रमा लगानी गरेँ। तर नेपालगञ्जमा जहिले पनि म निस्किन्छु, नेपालगञ्ज अस्तव्यस्त हेर्छु। नेपालगञ्जमा कुनै पनि चिज व्यवस्थित छैन। खानेपानीदेखि लिएर बत्ती बिजुलीदेखि लिएर यहाँको अनुशासनदेखि लिएर यातायातदेखि लिएर हर ठाउँमा मैले समस्या देखिराखेको हुँदा
म नेपालगञ्जवासी भएको र नेपालगञ्जमा यस्तो अवस्थित चिजहरू देखे भन्दा यसलाई मैले केही सुधार्न सक्छु कि भन्ने आशा लिएर म मेयर पदमा खडा भएको छु। जस्तो ठुला दलहरू प्रतिस्पर्धा गरिरहँदा नेपालगञ्ज उपमहानगरपालिकामा करिब करिब 81,794 मतदाता छन् होइन। यी मतदाताहरू दलमा विभाजित छन्। यी विभाजित मतदाता भइरहँदा यहाँ कतिको आशावादी हुनुहुन्छ निर्वाचन चाहिँ? म चाहिँ नि पूर्ण रूपले आशावादी भएको हुनाले नै म यस मेयर पदको लागि स्वतन्त्रमा लडिराखेको छु। किनभने मैले यस नगरपालिकालाई 30 वर्षदेखि शिक्षा क्षेत्रमा लगानी गर्दै आएको र अन्य सामाजिक कार्यहरूमा पनि सहयोग गर्दै आएको हुँदा म चाहिँ पूर्ण आशावादी छु। अब दलहरू पनि आफूहरूमा खुट्टा कमाइरहेको अवस्था छ। दलहरू स्वयं बलियो भएको हुनाले सङ्गठन हुने थिएन होला, एकअर्कासँग सङ्गठन गरेर लड्नुपर्ने अवस्था हुन्थेन होला। अहिले दलहरूसँग नेपालगञ्जवासीहरू मात्रै नभएर सम्पूर्ण नेपालका जनताहरूमा एउटा चाहिँ रुष्टता छ। यो दलहरूले काम गरेन, आश्वासन दिन्छन्, घोषणापत्रमा एउटा कुरा लेख्छन्, माथि गएपछि काम हुँदैन भन्ने त्यस्तो किसिमको रुष्टता भएको हुनाले एउटा स्वतन्त्र र फेयर उम्मेदवार आएपछि हामीले उहाँलाई जिताएपछि केही चाहिँ हुन सक्छ कि भन्ने नेपालगञ्जवासीहरू चाहिँ आशावादी भएको हुनाले यहाँलाई धन्यवाद छ। यहाँको शुभ नाम र चुनाव चिन्ह के छ? मेरो नाम विकास बहादुर सिंह, मेरो चुनाव चिन्ह गुलाबको फुल। एलिजा खास गरी बाँकीमा 3,92,473 मतदाता रहेका छन् र नेपालगञ्ज उपमहानगरपालिकामा मात्रै 81,794 मतदाताले यसपालिको जुन वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ त्यो निर्वाचनमा भाग लिने छन् भने बाँकीमा दलहरू जति पनि उम्मेदवारी दिएका छन् ती दलहरू यति बेला घर दैलो विभिन्न भेलाहरूमा सहभागी भएको र मतदाताहरूलाई आफ्नो पक्षमा पार्न विभिन्न प्रयासहरू गरिरहेको हामीले पाएका छौँ भने आज निर्वाचन अधिकृतको कार्यालय मार्फत जुन चुनाव चिन्ह स्वतन्त्र उम्मेदवार त्यसै गरी दलका उम्मेदवारहरूलाई हो त्यो स्वतन्त्रदेखि दलका उम्मेदवारहरूलाई जसरी चुनाव चिन्ह वितरण गर्ने कार्य अगाडि बढिरहेको छ र यति बेला हामी नेपाल उपमहानगरपालिका निर्वाचन मुख्य निर्वाचन कार्यालय छौँ। यहाँ चाहिँ उम्मेदवारहरूले आफ्नो फर्म भरेर चाहिँ भित्र बुझाउने र निर्वाचन चिन्ह प्राप्त गर्ने कार्य अगाडि बढिरहेको छ। दुर्गा, जस्तो कि तपाईँले बाँकेमा अहिले उम्मेदवारहरू घर दैलो अभियानमा व्यस्त रहेका छन् भन्नुभयो, के छ घर दैलो अभियान कतिको भड्किलो देखिएको छ? आचार संहिताको उल्लङ्घन गरिएको छ कि छैन त्यहाँ? पक्कै पनि आचार संहिताको उल्लङ्घन केही दिन अगाडि भएको थियो र प्रहरी प्रशासनले त्यो आचार संहिता उल्लङ्घन गरेका ठाउँहरूमा गएर ती पर्चा पम्फलेटहरू हटाएपछि केही कमी भएको छ। खास गरी दलहरू चाहिँ आफ्ना जुन एजेन्डाहरू लिएर जनता सामु जनताको घर दैलोमा त्यसै गरी विभिन्न भेलाहरू मार्फत उनीहरूले आफ्ना एजेन्डाहरू भनेर जनतालाई चाहिँ प्रभावित पारिरहेको छ। दुर्गा, जानकारीको लागि धन्यवाद। पछिल्लो अध्यावधिको लागि तपाईँसँग हामी पुनः जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता दुर्गा रोकाया। बाँकेमा चुनाव चिन्ह वितरण कसरी भइरहेको छ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ पाल्पातर्फ। पाल्पाबाट हाम्रा संवाददाता अनिल लिगल सम्पर्कमा हुनुहुन्छ। फैसला जनप्रतिनिधि का साथमा। अनिल, स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गर्दैछ। के छ पाल्पामा चुनाव चिन्ह वितरण सुरु भइसकेको हो? सकिसकेको छ भने पाल्पामा यतिखेर पाल्पा 2वटा नगरपालिका छ भने 8वटा गाउँपालिका रहेको छ भने त्यस्तै गरेर 14वटा यहाँ पाल्पामा वडा अध्यक्षहरू छ। अहिले चुनावको दौडानमा काङ्ग्रेस, एमाले, राप्रपा सबै आफ्नो चुनावी माहौलमा होमिरहेका छन्। घर दैलो कार्यक्रम चलिरहेको छ। यतिखेर भने अरू ठाउँमा जस्तो अरू जिल्लामा जस्तो पाल्पामा कुनै पनि त्यस्तो अप्रिय घटना अहिलेसम्म घटेको छैन र अहिले शान्त वातावरणमा आफ्नो दलको गुटबन्दी लिएर उहाँहरू घर दैलो कार्यक्रम चलिरहेको छ। यतिखेर ठाउँ ठाउँमा अब विभिन्न पार्टीले आफ्नो कार्यक्रम गर्ने काम गरिरहेको छ। वडा वडामा गएर कोड सभाहरू गरिरहेको छ भने घर दैलो गरेर
आफूले माग्नुपर्ने विजय हुनुपर्ने किसिमले उहाँहरूले मत मागिरहेको पाइएको छ एलिजा। अनिल, जस्तो कि तपाईँले भन्नुभयो पाल्पामा अहिले उम्मेदवारहरू घर दैलो अभियानमा व्यस्त रहेका छन् भन्नुभयो, के छ घर दैलो अभियान कतिको भड्किलो देखिएको छ? अहिले पाल्पामा त्यस्तो अहिलेसम्म कुनै पनि भड्किलो गरेको छैनन्, माइकिङ पनि गरेका छैनन्। उनीहरूले शान्त वातावरणमा एउटा मौखिक मुखले चाहिँ गरिरहेका छन्। कतिपय ठाउँमा माइकिङ लिएर सडक भडक साथ गएको छ भने यहाँ त्यस्तो अहिलेसम्म त्यस्तो गरेको पाइएको छैन। कुनै पनि आचार संहिता उल्लङ्घन गरेको हामीले पाइएको छैनौँ। दुवै तिनटै पार्टीहरूले शान्त वातावरणमा आफ्नो साना साना झन्डाहरू बोकेर टोल टोलमा आफूहरू एकजुट भएर आफ्नो मतको लागि घर दैलो भइरहेको हामीले पाइरहेको छ एलिजा। अनिल, जस्तो कि तपाईँले निर्वाचन अधिकृतको कार्यालयमा बुझ्नु भएको छ, अहिलेसम्म कति प्रतिशत उम्मेदवारहरूले आफ्नो चुनाव चिन्ह लिएर गइसकेका छन्? लगभग हामीले जानकारी पाए अनुसार पाल्पामा अहिले चुनावी चिन्ह लिएर गइसकेको भनेर हामीले जानकारी पाइसकेका छौँ। त्यही अनुसारले उहाँहरूले चुनाव नमुना मतपत्र पनि तयार गरेर मतपत्र सहित उहाँहरूले घर दैलो गएर यही ठाउँमा हामीलाई भोट दिनु होला भनेर उहाँहरूले आफ्नो मतपत्र आफ्नो चिन्हलाई चाहिँ चिनाएर भोट माग्ने गरेको पाइएको छ एलिजा। अनिल, जानकारीको लागि धन्यवाद। तपाईँसँग हामी पुनः जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल लिगल पाल्पाबाट। स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गर्दैछ। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको पल पलको खबर यहाँहरूलाई अध्यावधिक गराउनेछौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। स्थानीय तह निर्वाचनको शान्ति सुरक्षा व्यवस्थापनको लागि सुरक्षाकर्मी परिचालन सुरु भएको छ। स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना अनुसार म्यादी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेनाका सुरक्षाकर्मी परिचालन गरिएको हो। गृह मन्त्रालयले शान्त, सुरक्षित, निष्पक्ष तथा स्वतन्त्र ढङ्गले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन एकीकृत सुरक्षा योजना अनुसार सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिएको छ। यसको लागि म्यादी प्रहरी 1 लाख, नेपाल प्रहरी 62,000, सशस्त्र प्रहरी 32,000, सेना 71,000 र राष्ट्रिय अनुसन्धान विभागबाट 5,000 जनशक्ति परिचालन गरिएको हो। देशभर 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र रहेका छन्। तीमध्ये करिब 2,900 अति संवेदनशील, 4,400 संवेदनशील र 3,300 सामान्य अवस्थाका मतदान केन्द्र रहेका छन्। अति संवेदनशील मतदान केन्द्रमा 6 म्यादी, 5 प्रहरी गरी 11 जना, संवेदनशीलमा 5 म्यादी, 4 प्रहरी गरी 9 जना र सामान्य मतदान केन्द्रमा 4 म्यादी, 3 प्रहरी गरी 7 जना सुरक्षाकर्मी परिचालन गरिनेछ। वैशाख 25 देखि 28 गते भित्रमा सम्पूर्ण मतदान स्थलमा सुरक्षाकर्मी खटिसक्ने बताइएको छ। मतपत्र र निर्वाचन सामग्री ढुवानीमा समेत सैनिक हेलिकप्टर प्रयोग भइरहेको छ। स्थानीय तह निर्वाचनको लागि गत चैत 1 गतेबाट नै सेनाले निर्वाचन सुरक्षा तयारी सञ्चालन गर्दै आएको छ। यौन दुर्व्यवहार र विरासतको विवादले काठमाडौँ महानगरका प्रमुख दलका प्रमुख पदका उम्मेद्वारहरू विवादित छन्। एमालेका उम्मेद्वार केशव स्थापितमाथि यौन दुर्व्यवहारको आरोप लागेको छ भने कांग्रेसकी उम्मेद्वार सृजना सिंहमाथि पारिवादको आरोप छ। विशेष खबरको साथमा सधैँ चर्चा र विवादमा तानिने पात्र हुन् केशव स्थापित। उनै स्थापित काठमाडौँ महानगरको प्रमुखको उम्मेदवारी दिएसँगै पुनः चर्चामा छन्। उनी कामकै कारण चर्चित हुने गरेका थिएनै, तर यसपटक उनको बढी चर्चा यौन दुर्व्यवहारको आरोपले हुने गरेको छ। यद्यपि उनीमाथि लागेको आरोप पुष्टि त भएको छैन, तर पनि उनलाई यो विषय निकै भारी पर्ने देखिएको छ। उनीमाथि 2054 मा
काठमाडौँको प्रमुख हुँदा कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। विगतमा यो विषय ओझेलमा परेको भए पनि चुनाव नजिकिएसँगै निकै उछालिएको छ। बिहिबार राजधानीमा भएको एक कार्यक्रममा स्थापितले आरोपको जवाफभन्दा रवाफ बढी देखाए। उनीमाथिको आरोपको विषयमा जिज्ञासा राख्दा विवादमा नआए के स्थापित भन्दै हलुका प्रतिक्रिया दिए। आजकल यो पागलहरूको लागि औषधि खान केही पैसा लाग्दैन, केही पैसा लाग्दैन क्या। मेरो अरू भनाइ छैन। समय समयमा प्रकट हुन्छ क्या। समय समयमा किन प्रकट भइरहेछ होइन? समय समयमा केही इस्युजहरू उठाउँछ। म जतिको व्यक्तित्व उप इस्युज उठेन भने त केशव स्थापित भएन। विवादमा नआउने केशव स्थापित हुन्छ, आइरहनु पर्यो क्या होइन? त्यस्तै आरोप लागेको छ कङ्ग्रेसको तर्फबाट काठमाडौँ महानगरको प्रमुखका लागि उम्मेदवार बनेकी सिर्जना सिंहमाथि। उनी गणेशमान सिंहकी बुहारी र प्रकाशमान सिंहकी जीवन सङ्गिनी हुन्। उनै सिंहलाई महानगरको लागि कङ्ग्रेसले प्रमुखको रूपमा अघि सारेको छ। गणेशमानको योगदानको विरासत र काङ्ग्रेस सभापतिमा प्रधानमन्त्री देउबालाई जिताउन प्रकाशमानले गरेको सहयोगको उपहारका रूपमा उनले अवसर पाएको आरोप लागिरहेको छ। तर कङ्ग्रेस महामन्त्री गगन थापाले भने सिर्जना सिंहको पार्टीभित्र योगदान रहेको भन्दै बचाउ गर्छन्। सिर्जना सिंह प्रकाशमान सिंहको श्रीमती भएको कारणले गर्दा सिर्जना सिंह काठमाडौँको मेयरको उम्मेदवार बनाउनु हुँदैन भन्ने निष्कर्ष निकाल्यौँ भने यो अन्याय हुन्छ कि हुँदैन? म एउटा जिम्मेवारी लिन चाहन्छु। मैले यत्रो वर्ष काम गरेर आएको छु भनेर एउटा व्यक्ति मेरो आफ्नो व्यक्तित्वको आधारमा म अगाडि बढ्न चाहन्छु भनेर भन्दै गर्दा त्यहाँभित्र हामीले रोक्ने प्रयास गऱ्यौँ भने त्यसको कारणले गर्दा रोकिनुपर्छ भनेर भन्यौँ भनेदेखि भने यो अन्याय हुन्छ कि हुँदैन? महानगरको प्रमुखका लागि मुद्दा प्रधान हुनुपर्ने हो। तर जति जति स्थानीय निर्वाचन नजिकिँदैछ उति उति यौन दुर्व्यवहार र विरासतको लाभको आरोपले प्रमुख दलका उम्मेदवारहरूलाई लपेटिरहेको छ। अजय खत्री, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी ओलीले राजावादीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा भएको कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले ओलीले पुरातनपन्थी र भ्रष्टाचारीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाएका हुन्। उनले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको आरोप लगाए। उनले नेकपा एमालेले विकासका योजनाहरू अलपत्र बनाएको पनि बताए। वरिष्ठ नेता पौडेलले नेकपा एमालेले बारम्बार संसदमाथि हमला गरेर जनताको अधिकारमाथि हमला गरेको आरोप पनि लगाए। अधिकारमाथि हमला भएको छ। बारम्बार संसद बनाएर जनताले भोट दिएर पठाउने, त्यसै संसदलाई भङ्ग गरेर देशमा राजनीतिक अस्थिरता पैदा गर्ने, देशमा लोकतन्त्रमाथि एउटा चाहिँ कुठाराघात गर्ने र राजा महेन्द्रले 17 सालमा गरे जस्तै संसदमाथि बारम्बार हमला गर्ने ओली प्रवृत्तिसँग आज नेपाली काङ्ग्रेसले सामना गर्न गठबन्धन गरेको छ। वरिष्ठ नेता पौडेलले गठबन्धनले गरेको अहिलेको राजनीति र विकास रणनीति सही ढङ्गमा अघि बढिरहेको दाबी पनि गरे। चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट कारबाहीमा परेका हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोला पक्षको भेलाले पार्टीले गरेको कारबाहीको अर्थ नभएको निष्कर्ष निकालेको छ। हेमन्त प्रकाश र धर्मेन्द्र पक्षको भेलापछि विज्ञप्ति जारी गर्दै चन्दले गरेको कारबाही खारेज गर्दै आफ्ना सम्पूर्ण गल्तीहरू सच्याउन उनलाई आग्रह गरिएको छ। विज्ञप्तिमा हेमन्त प्रकाश र धर्मेन्द्र पक्षले पार्टी निर्माणमा लाग्न केन्द्रीय समिति, जनवर्गीय संगठन सहित बेपत्ता परिवार, घाइते तथा अपाङ्गता र राजबन्दी सबैलाई आग्रह गरेको छ। विप्लवमा वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद देखिएकाले त्यसका विरुद्ध सङ्घर्ष गरेको हेमन्त प्रकाश
धर्मेन्द्र पक्षको भनाइ छ। विज्ञप्तिमा उनीहरूले आफूहरू इमानदार नेता तथा कार्यकर्ता र जनतालाई आरोपबारे छानबिन गरी न्याय गर्न आग्रह गरिएको छ। चुनावी कार्यनीतिले पार्टीलाई विभाजनको स्थितिमा लैजाँदा पनि पार्टी एकता भन्दा चुनाव नै प्रधान बनाउन नेत्रविक्रम चन्दलाई कसले प्रेरित गरेको छ भन्दै हेमन्त प्रकाश र धर्मेन्द्र पक्षले प्रश्न समेत गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले नेतृत्वमा भएको गठबन्धन पुरातनवादी र प्रतिगामी भएको बताएका छन्। तनहुँको भानु नगरपालिकामा भएको कार्यक्रममा नेता पौडेलले सत्तारूढ 5 दलीय गठबन्धन परिवर्तनका पक्षधर शक्तिहरूका बीचको पवित्र गठबन्धन भएको बताए। उनले लोकतन्त्र संविधान जोगाएर मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनको लागि सत्तारूढ दलहरूका बीचमा गठबन्धन भएको दावी पनि गरे। काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा नेकपा एमालेबाट उम्मेद्वार केशव स्थापितलाई 45 सङ्घ संस्थाले कारबाहीको माग गरेका छन्। सार्वजनिक कार्यक्रममा महिलालाई होच्याउने र चरित्र हत्या गर्ने अभिव्यक्ति दिएको भन्दै महिला पुनर्स्थापना केन्द्र ओरेक महिला मानव अधिकार रक्षकको राष्ट्रिय सञ्जालसहित सङ्घ संस्थाले उनलाई कारबाही गर्न माग गरेका हुन्। वैशाख 30 गतेको स्थानीय निर्वाचनको लागि हालसम्म 43 जिल्लाको लागि 75,73,000 मतपत्र ढुवानी गरिएको छ। काठमाडौँबाट लामो दूरीमा रहेका पूर्व र पश्चिमका अधिकांश जिल्लाहरूमा मतपत्र पुगिसकेको र अन्य जिल्लामा पुग्ने क्रम जारी रहेको छ। मनाङ र मुस्ताङ जिल्लामा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको आयोगले जनाएको छ। चितौनको भरतपुर 23 स्थित चितौन राष्ट्रिय निकुञ्ज अन्तर्गत कसरा हात्तीसार केन्द्रमा कार्यरत कर्मचारी माहुतेको बाघको आक्रमणबाट मृत्यु भएको छ। बारा कोल्बी 1 का 22 वर्षीय रमेश चौधरीको मृत्यु भएको हो। हात्तीसार केन्द्रमा बाघले आक्रमण गर्दा चौधरीको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। आन्तरिक वायु सेवा प्रदायकले उडान स्थगन गर्ने निर्णय फिर्ता लिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको नयाँ कार्यतालिकाको विरोध गर्दै उडान स्थगन गरेका वायु सेवा प्रदायकहरू निर्णयबाट पछि हटेका हुन्। नागरिक उड्डयन मन्त्रालयमा भएको छलफलमा उडान कार्यतालिका अध्ययन गर्न कार्यदल गठन गर्ने सहमति भएपछि वायु सेवा प्रदायकले आन्दोलन फिर्ता लिएका हुन्। अब पालो एबी न्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। प्रदेश 1 मधेस बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:25 भयो भने सूर्यास्त 6:37 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।